नमस्ते एन्ड गुड इभिनिङ स्मार्ट जीकेको यो बेलुका क्लासमा तपाईँहरू सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो यो क्लास एनआरबी अफिसरको म्याथमेटिक्स प्री टेस्ट कक्षा हामी यसमा डिस्कस गर्दैछौँ र बिहान हामीले सुरु गरेको थियो टपिक स्याम्पलिङ। स्याम्पलिङलाई मैले अलिकति हामीले गरेको थियो स्याम्पलिङ, सो त्यो सकिएको छैन। विल डिस्कस मोर अन द्याट। हामीले अब्जेक्टिभ अफ स्याम्पलिङको कुरा गऱ्यौँ, स्याम्पलिङ फ्रेमको कुरा गऱ्यौँ, प्रोबेबिलिटी नन प्रोबेबिलिटी स्याम्पलिङ मेथड्सको कुरा गऱ्यौँ, प्रोबेबिलिटीमा सिम्पल ऱ्यान्डम स्याम्पलिङको कुरा गऱ्यौँ। त्यस पछाडि हामीले त्यसका एडभान्टेज डिसएडभान्टेजको कुरा गऱ्यौँ, अनि त्यस पछाडि सिस्टमेटिक ऱ्यान्डम स्याम्पलिङको कुरा गऱ्यौँ, त्यसको पनि एडभान्टेज र डिसएडभान्टेजको कुरा गऱ्यौँ होइन, अनि स्ट्रेटिफाइड ऱ्यान्डम स्याम्पलिङको कुरा गऱ्यौँ, र मल्टी स्टेज स्याम्पलिङको पनि कुरा गऱ्यौँ, मल्टी फेजको पनि कुरा गऱ्यौँ, क्लस्टर पनि हामीले कुरा गऱ्यौँ होइन। सो होमोजिनियस ग्रुपिङ गर्नको लागि चाहिँ ग्रुपिङ भएको ठाउँमा चाहिँ हामी प्रोबेबिलिटी अन्तर्गत चाहिँ क्लस्टर स्याम्पलिङ गर्छौँ, तर जहाँ चाहिँ हामीलाई स्याम्पलिङ फ्रेम चाहिँ नेसेसरी हुँदैन है त। सो यसो कुरा गऱ्यौँ, यो चाहिँ क्लस्टर चाहिँ चिप क्विक एन्ड इजी हुन्छ तर प्रिसाइज हुँदैन भन्ने कुरा पनि गऱ्यौँ हामीले। त्यस पछाडि अब कुरा गरौँ स्याम्पलिङ इररको है त। स्याम्पलिङ इररको कुरा गर्दाखेरि होइन, स्याम्पलिङ इररमा अलिकति हामी कुरा गरौँ। अब स्याम्पलिङ इररमा धेरै कुरा छ, हामी सिम्पल स्याम्पलिङ इररलाई डिफाइन गरिदिउँ अनि त्यसको फर्मुलासँग डिस्कस गरौँ। अलिकति सिम्पल फर्मुलासँग डिस्कस गरौँ, त्योभन्दा बाँकी हामी स्याम्पलिङ इररसँग जान थाल्यौँ भने फेरि स्याम्पलिङ इरर गर्दा गर्दै हामी कति बेला चाहिँ रिसर्चसम्म पुग्छौँ त्यहाँ थाहा हुँदैन है। सो अलिकति हामी यसलाई चाहिँ एउटा बाउन्ड्री क्रिएट गरौँ। सो स्याम्पलिङ इररमा सिम्पली यसो कुरा गरौँ, यो भयो स्ट्याटिस्टिकल इरर होइन, यो भनेको भयो स्ट्याटिस्टिकल इरर होइन। स्याम्पलिङ इरर भनेको के? स्ट्याटिस्टिकल इरर भयो होइन। यो कति बेला हुन्छ? इट अकर्स when sample does not represent the population haina yo kahile huncha yo kahile huncha bhanda khari jab chi sample le chai population lai represent gardaina taba ke huncha sampling error huncha thik cha yo bhayo aba sampling error kasari reduce garne yo pani alikati kura gari halu sampling error kasari reduce garne sampling error reduce garna lai so reducing sampling error reducing sampling error reducing sampling error sampling error reduce garnako lagi chai kura garau hami euta bhaneko chai randomize garnu paryo sampling randomize garnu paryo sampling selection lai hai randomize sampling selection arko huncha increasing the number of observations increase the number of observations सो अब्जर्भेसन्सलाई थप्नु पऱ्यो अब्जर्भेसन्सलाई थप्नु पऱ्यो र ऱ्यान्डमाइज गर्नु पऱ्यो। यसले चाहिँ स्याम्पलिङ इररलाई चाहिँ मिनिमाइज गर्न हेल्प गर्छ। सो यो चाहिँ स्याम्पलिङ इरर रिड्युस गर्ने तरिका मेन भयो। अब स्याम्पलिङ इररसँग सँगसँगै नन स्याम्पलिङ इररको पनि कुरा गरिहाल्नु है त। सो नन स्याम्पलिङ इररको कुरा गर्दाखेरि नन स्याम्पलिङ इरर भनेको यसको चाहिँ होइन यसको रिलेसन केही पनि हुँदैन, नो रिलेसन विथ स्याम्पलिङ टेक्निक। जुन गरे पनि जुन नै टेक्निक लगाए पनि यसको रिलेसन चाहिँ नन स्याम्पलिङ इररमा चाहिँ केही पनि रिलेसन हुँदैन ठिक छ। अब यसको कारण के हो भन्दाखेरि एउटा हुनसक्छ ह्युमन इरर होइन, स्याम्पलिङ गर्दाखेरि चाहिँ ह्युमनबाटै इरर भएको छ, जजमेन्टको इरर भएको छ। सो यो ह्युमन इरर भयो, यसलाई त कुनै पनि टेक्निकले ह्युमन इररलाई रिड्युस गर्न सक्दैन। सो यो नन स्याम्पलिङ इरर भयो होइन, ह्युमन इररले गर्दाखेरि नन स्याम्पलिङ इरर हुनसक्छ। अर्को इन्स्ट्रुमेन्ट्समै पनि इरर छ, इरर इन मेजरिङ इन्स्ट्रुमेन्ट्स, जुन इन्स्ट्रुमेन्ट्सले मेजर गर्ने हो त्यो इन्स्ट्रुमेन्टमै मेजर इरर छ भने त्यसले पनि हामीलाई नन स्याम्पलिङ इरर दिने भयो। कहिलेकाहीँ स्याम्पल सब्जेक्टले चाहिँ रेस्पोन्स नदिने होइन, नो रेस्पोन्स, स्याम्पल सब्जेक्ट्सले कुनै रेस्पोन्सै दिएन भने चाहिँ के हुन्छ त नन स्याम्पलिङ इरर हुन्छ। मेनली नन स्याम्पलिङ इरर हुने कारण चाहिँ यिनीहरू नै हुन् है, स्याम्पलिङ इरर एन्ड नन स्याम्पलिङ इरर ठिक छ। सो यसमा अब
स्टैंडर्ड इरर कहीं निकालना तब सो मैं अगि ग्रुप में विजयजी ने सोध्नु भएको जस्तो लागेको थियो मलाई विजयजी ने एउटा क्वेश्चन पठाउनु भएको थियो मैं त्यसको सोल्युसन गरेर पनि पठाइदिएको थिएँ त्यसलाई अलिकति डिस्कस गरौँ है त त्यसको डिस्कसन गर्दाखेरि यहाँ स्ट्यान्डर्ड इरर को फर्मुला को लागि चाहिँ क्वेश्चन सोध्नु भएको थियो हुन्छ त्यसको लागि अब क्याल्कुलेटर चाहिन्छ सो क्याल्कुलेटर त हामीसँग अभाइलेबल हुँदैन त्यही पनि अलिकति जानेर बसौँ सो स्ट्यान्डर्ड इरर को फर्मुला चाहिँ स्ट्यान्डर्ड डेभिएसन अपन रुट अंडर नंबर अफ सैंपल हई नंबर अफ सैंपल अब एउटा क्वेश्चन यहाँ थियो यहाँ क्वेश्चन में तपाईले कतिको हेर्नु भयो हैन सो सैंपल साइज दिएको थियो सैंपल साइज दिएको छ 36 हैन पपुलेशन को साइज पनि दिएको छ पपुलेशन को साइज चाहिँ 196 स्टैंडर्ड डेविएसन छ 7 अनि स्टैंडर्ड इरर कति हो भनेर सोधिराछ हैन स्टैंडर्ड इरर कति हो भनेर सोधिराछ सो यसमा हामी सिम्पल स्टैंडर्ड इरर को फर्मुला लगाइदियौ स्टैंडर्ड इरर भनेको स्टैंडर्ड डेविएसन अपन रुट अंडर नंबर अफ सैंपल साइज हाई नंबर अफ स्टैंडर्ड इयर में हम जैसे सैंपल साइज यूज कर सो इसमें हमें सीम्पली के भादा खी 7 बाई रुट अंडर एन को सैंपल साइज 36 यूज कर 7/6 कर 1.667 ये के उत्तर आगे है सो यह के भाई तो स्टैंडर्ड इयर निकालने फर्मुला भो सो क्याल्कुलेसन वाइज होइन यो चाहिँ के भयो त स्ट्यान्डर्ड इरर निकाल्ने फर्मुला भयो ठीक छ अब यो चाहिँ अब प्रोबेबिलिटी सैम्पलिंग अंतर्गत हामीले डिस्कस गर्नुपर्ने कुरा यही हो अलिकति नन प्रोबेबिलिटी सैम्पलिंग में पनि म अलिकति दुई चारवटा कुरा थप्छु है त त्यो बयान कुरा गर्न भ्याइया थिएन अहिले नन प्रोबेबिलिटी सैम्पलिंग में अलिकति हामी कुरा गरिहाल्छ नन प्रोबेबिलिटी सैम्पलिंग को नन प्रोबेबिलिटी सैम्पलिंग को कुरा गरिहालौं यसमा भनेको एउटा कुरा गरौं कन्भिनियन्ट सैम्पलिंग कन्भिनियन्ट सैम्पलिंग भन्छ अब यो कन्भिनियन्ट सैम्पलिंग भनेको अर्थ चाहिँ के भयो भन्दाखेरि यो चाहिँ रिसर्चरले आफ्नो सुविधा अनुसार चाहिँ सैम्पलिंग गर्ने भयो क्या आफ्नो सुविधा अनुसार सो रिसर्चरले जब आफ्नो सुविधा अनुसार चाहिँ सैम्पलिंग गर्छ यो चाहिँ के हुने भयो त कन्भिनियन्ट सैम्पलिंग सो उसँग सैंपल को लागि चाहिँ स्कोप यहाँ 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 छ अब उसलाई कन्भिनियन्ट यो भयो उसले यो सैंपल ड्र गरिदिन्छ भन्छ के भयो त यो कन्भिनियन्ट सैंपलिंग किन भन्दाखेरि नन प्रोबेबिलिटी सैंपलिंग में कम्प्लिटली रिसर्चर्स जजमेंट में फरक पर्छ हैन अब यो चाहिँ यो त हामीले पपुलेसनलाई रिप्रेजेन्ट गर्ने तरिकाको हामीले सैंपलिंग गर्न पनि खोज्या होइन त्यसको कन्क्लुजन त्यति भेरिफाइड पनि हुँदैन यो त नर्मली हामीले बयान पढे जस्तो फिडब्याक को लागि हैन सो फिडब्याक पर्पज को लागि अथवा नया आइडियाज डेभलप गर्ने पर्पज को लागि युज गर्ने भएकोले गर्दाखेरि चाहिँ यो कन्भिनियन्स अनुसार हैन अब रिसर्चरले सैंपलिंग गर्ने भयो अब यसको राम्रो कुरा चाहिँ के भन्दाखेरि चाहिँ यसले चाहिँ टाइम सेभिङ पनि हुन्छ कस्ट पनि बचाउँछ ठीक छ तर के हुन्छ लेस लो एक्युरेसी यसको एक्युरेसी चाहिँ के हुन्छ एकदमै लो हुन्छ किनखेरि रिसर्चरले आफ्नो कन्भिनियन्स को लागि चाहिँ गरेको सैंपलिंग भएकोले गर्दाखेरि चाहिँ उलाई जहाँ सजिलो हुन्छ त्यही ल्याउने भयो सो यसको एक्युरेसी चाहिँ के हुने भयो त लो हुने भयो यसको एक्युरेसी चाहिँ लो हुने भयो अब अर्को भनेको चाहिँ कोटा सैंपलिंग अब यो कोटा सैंपलिंग भनेको चाहिँ लगभग हामीले उता पढेको स्ट्रेटिफाइड सैंपलिंग जस्तै जस्तै देखिन्छ तर उता चाहिँ प्रोबेबिलिटी सैंपलिंग भयो यो चाहिँ नन प्रोबेबिलिटी सैंपलिंग भयो कोटा सैंपलिंग में अब यहाँ जम्मा के गरे भन्दाखेरि चाहिँ यसको सैंपलिंग को चाहिँ तपाईको टुल सिके हुने भन्दाखेरि चाहिँ यसको एज को आधार में अथवा जेन्डर को आधार में हैन गर्न सक्ने भयो अर्को रिलिजियन को आधार में र जियोग्राफिकल लोकेशन को आधार में ठीक छ यो आधार में सैंपलिंग गर्न सकिने भयो सो यो कोटा में भनेको यो पपुलेसन भयो यो पपुलेसन मध्य हैन सो यसरी चाहिँ अब यसरी कोटा क्रिएट गर्यो हैन अब यसबाट चाहिँ के हुने भयो त अब यहाँबाट चाहिँ जस्तो सैंपलिंग में हामीलाई हैन अब हामीले चाहिँ जेन्डर को आधार में गर्यो भने 40% मेल हैन 60% फीमेल हामीले
ड्र गर्नु पर्यो भने चाहिँ के गर्छौँ त हामीले यहाँबाट 40% मेल 60% फिमेल स्याम्पल लिन्छौँ, यहाँबाट 40% मेल 60% स्याम्पल लिन्छौँ, यहाँबाट 40% मेल 60% स्याम्पल लिन्छौँ। सो यसरी चाहिँ के गर्छौँ त हामीले यो चाहिँ कोटा स्याम्पलिङ चाहिँ गरेको हुन्छ है त। यो चाहिँ तर यो पनि एकदमै जजमेन्टको बेसिसमा हुन्छ, यहाँ ऱ्यान्डमनेस नभएकोले गर्दाखेरि चाहिँ यो चाहिँ के भयो त नन प्रोबेबिलिटी अन्तर्गत पर्यो। अब अर्को योभन्दा बाहेक भनेको हामी कुरा गरौँ जजमेन्टल स्याम्पलिङ है, अब यो अलिकति फरक हुन्छ यसभन्दा जजमेन्टल स्याम्पलिङ। सो जजमेन्टल स्याम्पलिङले चाहिँ के भन्छ, जजमेन्टल स्याम्पलिङ, अब जजमेन्टल स्याम्पलिङले चाहिँ के भन्छ भन्दाखेरि जस्तो यसमा चाहिँ जस्तो अब हिस्ट्री सम्बन्धी, अब हिस्ट्री सम्बन्धी केही रिसर्च छ भनेपछि हिस्ट्रीका स्टुडेन्ट्सहरू ल्याउनु पऱ्यो नि त स्याम्पलिङको लागि, हिस्ट्रीका विद्यार्थीहरू ल्याउनु पऱ्यो नि त। सो यसरी चाहिँ के भन्दाखेरि चाहिँ रिसर्चहरूले आफ्नो जजमेन्ट अनुसार चाहिँ के गर्ने भयो त जस्तो पर्पोज छ त्यो पर्पोज अनुसार उसले आफ्नो जजमेन्ट प्रयोग गरेर चाहिँ के भन्दाखेरि चाहिँ स्याम्पल साइज अथवा स्याम्पल साइज चाहिँ के गर्ने भयो त उसले सेलेक्ट गर्ने भन्ने भयो, स्याम्पल ड्र गर्ने भयो। यो चाहिँ के भयो त जजमेन्टल स्याम्पलिङ भयो। जस्तो अर्को जस्तो हाम्रो स्टडी पर्पज अफ स्टडी छ इम्प्याक्ट अफ ड्रग्स, इम्प्याक्ट अफ ड्रग्स एब्युज अन हेल्थ भन्नु, ड्रग एब्युज अन हेल्थ, इम्प्याक्ट अफ ड्रग एब्युज अन हेल्थ भन्यो भने त हामीले जसले ड्रग एब्युज गरेको छ त्यसलाई चाहिँ स्याम्पलमा लानु पऱ्यो नि त, ड्रग एब्युज गर्ने मान्छेलाई चाहिँ हामीले स्याम्पलिङ गर्नु पऱ्यो ओके होइन, भन्छ को को मान्छे ड्रग एब्युजमा परेको छ नि त होइन। सो ड्रग एब्युजमा पर्ने मान्छेलाई चाहिँ हामीले यसमा स्याम्पल ल्याउनु पऱ्यो होइन, अब चुरोट जहाँ ड्रग्स केही पनि नहाने मान्छेले ल्याएर इम्प्याक्ट अफ ड्रग एब्युज अन हेल्थ भनेर त्यसबाट स्टडी गर्दा त केही अर्थ लाग्ने भएन। भने चाहिँ हाम्रो रिसर्चको टपिक होइन इम्प्याक्ट अफ ड्रग एब्युज अन हेल्थ छ भने हाम्रो स्याम्पल सब्जेक्ट भनेको के हुनु पर्यो त ड्रग एब्युज गरेको मान्छेहरू हुनु पर्यो। सो यो जजमेन्ट प्रयोग अब उसले जजमेन्टल तरिकाले अब मेरो गाउँ ठाउँमा होइन मेरो वरिपरि अथवा होइन मैले चिनेको ठाउँमा ड्रग एब्युज गरेको मान्छेहरू को को छ त्यसलाई चाहिँ स्याम्पलको रूपमा चाहिँ लिएर आएर चाहिँ स्याम्पल सब्जेक्ट बनाएर चाहिँ त्यहाँबाट रिसर्च अगाडि बढायो भने यो चाहिँ के भयो त जजमेन्टल स्याम्पलिङ भयो ठिक छ। सो यसरी चाहिँ यो जजमेन्टल स्याम्पलिङ चाहिँ गरिने भयो। अर्को कुरा गरौँ स्नोबल स्याम्पलिङ है, अर्को छ स्नोबल स्याम्पलिङ, स्नोबल स्याम्पलिङ, स्नोबल स्याम्पलिङ। अब स्नोबल स्याम्पलिङ भनेको चाहिँ स्नोबल जस्तै अब यो रिसर्चरले के भन्यो यो दुईवटा सब्जेक्ट्सहरू खोज्यो, यो दुईवटा सब्जेक्ट्सले फेरि अरू दुईवटा सब्जेक्ट्स खोजिदियो, यो दुईवटा सब्जेक्ट्सले फेरि अर्को दुईवटा सब्जेक्ट्स खोजिदियो, यिनीहरूले फेरि अर्को दुईवटा सब्जेक्ट्स खोजिदियो, यसले फेरि अर्को दुईवटा सब्जेक्ट्स खोजिदियो होइन। सो यसरी चाहिँ तपाईँको स्याम्पलिङ हुन्छ भने चाहिँ यसलाई भन्छ स्नोबल स्याम्पलिङ, यिनीहरूलाई भन्छ स्काउट्स, के भन्छ स्काउट्स, स्काउट्स जुन छ स्काउट्सहरू चाहिँ युज भएर चाहिँ स्याम्पलिङ गरिन्छ भने यो रिसर्चरले इन्फर्म गरिदिने भयो होइन मलाई यस्तो खालको मान्छे चाहिँ खोज्देऊ भनेर होइन, अनि त्यो स्काउट्सहरूले चाहिँ अरू मान्छेहरू खोजिदिन्छ। यसो चाहिँ के भयो त यसरी पिरामिड बेसमा चाहिँ तपाईँको स्याम्पल्सहरू चाहिँ आइडेन्टिफाई हुन्छ भने चाहिँ यसरी चाहिँ स्याम्पल्सहरू चाहिँ ग्यादर गरिन्छ भने यो चाहिँ के भयो त स्नोबल स्याम्पलिङ हुन्छ ठिक छ। अब यसलाई चाहिँ चेन स्याम्पलिङ पनि भन्छ है, यसलाई चेन स्याम्पलिङ, चेन स्याम्पलिङ पनि भन्छ, चेन स्याम्पलिङ भन्छ। यो एकदमै क्विक, जब हामीलाई चाहिँ क्विक स्याम्पल्सहरू चाहिन्छ त्यस्तो पर्पजको लागि चाहिँ हामी स्नोबल स्याम्पलिङ युज गर्छौँ, एकदमै क्विक डेटा कलेक्सन हुन्छ ठिक छ, क्विक डेटा कलेक्सन। जस्तो हाम्रो पर्पज अफ स्टडी छ स्टडी अफ प्रब्लम फेस्ड बाई नेप्लिज माइग्रेन्ट्स इन अस्ट्रेलिया होइन, नेप्लिज माइग्रेन्ट्स अथवा नेप्लिज स्टुडेन्ट्स इन अस्ट्रेलिया भने स्टुडेन्ट्स इन अस्ट्रेलिया। अब यसको लागि के हुनु पऱ्यो त रिसर्चर त अस्ट्रेलिया पुग्नु पऱ्यो, रिसर्चर त अस्ट्रेलिया पुग्नु पऱ्यो। अब अस्ट्रेलियामा उसले गएर कतिजनालाई चिनेको हुन्छ र उसले यही दुईजना एउटा कोही साथीभाइ होला अथवा उसका विद्यार्थी होला यी दुईजनालाई चिनेको हुन्छ अनि के भन्छ मैले यो सम्बन्धी स्टडी गर्न लागेको हो तिमीहरूले नेप्लिज स्टुडेन्ट्सहरू चाहिँ खोज्दिया है, सो यसबाट चाहिँ मैले स्टडी गर्छु भन्छ अनिदेखि यिनीहरूले यिनीहरूलाई भनिदिन्छ, यिनीहरूले यिनीहरूलाई भनिदिन्छ अनि यसरी चाहिँ स्याम्पल के हुने भयो त तपाईँको स्याम्पल सब्जेक्ट चाहिँ तपाईँको ग्यादर हुने भयो ठिक छ। सो यसको लागि चाहिँ हामीले के प्रयोग गर्नु पऱ्यो त स्नोबल स्याम्पलिङ प्रयोग गर्नु पऱ्यो
ठीक छ स्नोबल सैम्पलिंग प्रयोग गर्नुपर्यो ठीक छ यो भयो हाम्रो नन प्रोबेबिलिटी सैम्पलिंग संबंधी मैं दुई चार वटा कुरा गरे त कन्भिनियन्स सैम्पलिंग को कुरा गरे कोटा सैम्पलिंग को कुरा गरे जजमेंटल सैम्पलिंग को कुरा गरे र स्नोबल सैम्पलिंग को कुरा गरे ठीक छ यो भयो अब यसमा अलिकति तपाईलाई म यहाँ कन्फ्युजिङ पार्टमा एउटा डिफरेंसको पनि कुरा गरिहाल्छु हामीले प्रोबेबिलिटी सैम्पलिङमा धेरै जनाको कन्फ्युजन चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेटिफाइड सैम्पलिङ र क्लस्टर सैम्पलिङको डिफरेंस के हो भन्ने कुरामा चाहिँ धेरै जनालाई चाहिँ कन्फ्युजन भइराको हुन्छ सो यसको कुरा गरौँ है त स्ट्रेटिफाइड र क्लस्टर सैम्पलिङ यसको डिफरेंस चाहिँ के हुन्छ बेसिक रूपमा यसको आइडियाको कुरा गरौँ है त अब स्ट्रेटिफाइड सैम्पलिंग में हमी होमोजिनियस सब ग्रुप में ग्रुप सब ग्रुप में डिवाइड करने क्या स्ट्रेटिफाइड सैम्पलिंग में होमोजिनियस सब ग्रुप चाहिए होमोजिनियस सब ग्रुप्स होमोजिनियस सब ग्रुप चाहिए तपाईलाई चाहिँ स्ट्रेटिफाइड सैम्पलिंग गर्नको लागि चाहिँ जुन स्ट्रेटाइपमा हामीले चाहिँ सैम्पलिंग गर्ने हो त्यो चाहिँ होमोजिनियस हुनुपर्छ सब ग्रुप चाहिँ के हुनुपर्छ होमोजिनियस हुनुपर्छ अनि यो होमोजिनिटी चाहिँ केबाट के यो होमोजिनिटी चाहिँ कहाँबाट आउँछ यो होमोजिनिटी चाहिँ केबाट आउँछ भन्दाखेरि यसको सिमिलर क्यारेक्टरिस्टिक्स बाट आउँछ यो सिमिलर क्यारेक्टरिस्टिक्स के हुन सक्छ क्यारेक्टरिस्टिक्स के हुन सक्छ एज हुन सक्छ सेक्स हुन सक्छ रिलिजियन हुन सक्छ ठीक यह भाई तो हम तब को सीमिलर क्यारेक्टरिस्टिक्स सब ग्रुप होने ठीक अब क्लस्टर सैम्पलिंग में स्ट्रेटिफाइड भन्दा भन्दाखेरि इसमें के होने भाई भन्दाखेरि यह अलरेडी एक्जिस्टिंग भाई क्या यहाँ हमी होमोजिनियस सब ग्रुप में डिवाइड करने हो स्ट्रेटिफाइड सैम्पलिंग में क्लस्टर में अलरेडी अलरेडी एक्जिस्टिंग अलरेडी एक्जिस्टिंग और नेचुरली अकरिंग नेचुरली अकरिंग अब स्ट्रेटिफाइड में हमें कम्प्लिटली के चाहिए सैम्पलिंग फ्रेम चाहिए स्ट्रेटिफाइड में हमें सब सैम्पलिंग फ्रेम कम्प्लिट चाहिए कम्प्लिट सैम्पलिंग चाहिए यहाँ हमें कम्प्लिट सैम्पलिंग फ्रेम चाहिँदैन यहाँ कम्प्लिट सैम्पलिंग फ्रेम चाहिँदैन यो स्ट्रेटिफाइड र क्लस्टर सैम्पलिंग को एउटा महत्वपूर्ण डिफरेंस ठीक यो चाहिँ के भयो त महत्वपूर्ण यो यो आइडिया चाहिँ के भयो त यो स्ट्रेटिफाइड र क्लस्टर को डिफरेंस को बारेमा है त सो यति कुरा गर्दाखेरि हामीले प्रोबेबिलिटी नन प्रोबेबिलिटी सैम्पलिंग र सैम्पलिंग एरर बारे संपूर्ण डिस्कशन मेरे तर्फबाट चाहिँ मैले सके हैन यसमा म अलिकति तपाईहरुलाई एड गरौँ दुई चारवटा एमसीक्यू को डिस्कस गरौँ है त सो एमसीक्यू हेरौँ फटाफट डिस्कस गरौँ यदि सैम्पलिंग पढेपछि अब एमसीक्यू को लागि हामी पढ्नको लागि रेडी भइसक्यौ म स्क्रिनमा देखाइन्छु र फटाफट डिस्कस गर्दै जाऊँ है त सो पहिलो क्वेशन के आयो अफ द फलोइङ सैम्पलिंग मेथड्स विच इज द प्रोबेबिलिटी मेथड भन्छ अफ द गिवन सैम्पलिंग मेथड विच इज द प्रोबेबिलिटी मेथड हुन्छ जजमेंटल के भयो त नन प्रोबेबिलिटी हो कोटा पनि नन प्रोबेबिलिटी हो कन्भिनियन्स पनि नन प्रोबेबिलिटी हो भनेपछि सिम्पल रैंडम चाहिँ के हो त सिम्पल रैंडम चाहिँ हाम्रो प्रोबेबिलिटी मेथड हो है त नेक्स्ट पनि त सजिलो भइहाल्यो विच अमंग द फलोइङ इज बेनिफिट अफ युजिंग विच एमंग द फलोइंग इज द बेनिफिट अफ यूजिंग सीम्पल रैंडम सैम्पलिंग है सीम्पल रैंडम को सानो लटरी हाई लटरी मेथड ओके अब इसको कुरा गर्दाखे अब इसको उत्तर के यहाँ के भन्दैछ द रिजल्ट्स आर अलवेज रिप्रेजेंटेटिव अर्को इंटरव्यूअर्स कैन चूज रेस्पोंडेंट्स फ्रीली इन्फर्मेंट्स कैन यू रिफ्यूज टू पार्टिसिपेट अर्को वी कैन कैलकुलेट द एक्युरेसी अफ द रिजल्ट्स सो सीम्पल रैंडम को सबैभन्दा राम्रो पक्ष के हो त एक्युरेसी हो है सिम्पल रैंडम गर्नुको कारण के भन्दाखेरि चाहिँ यसको एक्युरेसी चाहिँ एकदमै राम्रो हुन्छ सो वी कैन क्याल्कुलेट द एक्युरेसी अफ द रिजल्ट हुन त द रिजल्ट्स आर अलवेज रिप्रेजेन्टेटिभ भन्छ अलवेज त भन्न पाएन नि मोस्टली रिप्रेजेन्टेटिभ कहिले काहीँ त रिप्रेजेन्टेटिभ नहुन पनि सक्छ नि त किनखेरि कम्प्लिटली प्रोबेबिलिटीमा जान्छ त्यो भनेपछि नट अलवेज रिप्रेजेन्टेटिभ सो मोस्टली रिप्रेजेन्टेटिभ भन्नु पऱ्यो होइन अब इन्टरभ्युअर्स क्यान चुज रेस्पोन्डेन्ट्स फ्रिली यो हाम्रो लागि रिलेभेन्ट भएन इन्फर्मेन्ट्स क्यान रिफ्युज टु पार्टिसिपेट यो पनि हामीलाई भएन ए र डी हेर्नु पऱ्यो सो ए र डीमा त रिजल्ट्स आर अलवेज रिप्रेजेन्टेटिभ भएकोले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चुज गर्दैनौँ हामीले चाहिँ कुन चाहिँ भन्ने भयो त वी क्यान क्यालकुलेट द एक्युरेसी अफ द रिजल्ट्स भन्नु पऱ्यो है नेक्स्ट वान
इन्क्रिजिङ द सैंपल साइज हेज द फलोइंग इफेक्ट अपन द सैंपलिंग इरर है. अब सैंपल साइज बढ़ाए भने सैंपलिंग इरर में के फरक पर्छ भन्दैछ. इट इन्क्रिजेस द सैंपलिंग इरर, इट रिड्युसेस द सैंपलिंग इरर, इट हेज नो इफेक्ट अन द सैंपलिंग इरर, अल अफ द एबो. अघि हामीले पढिसक्यौं, हामीले सैंपलिंग इरर घटाउने हो भने, सैंपलिंग इरर घटाउने हो भने के गर्नु पर्यो त, सैंपलिंग इरर घटाउने हो भने चाहिँ हामीले सैंपलिंग साइज के गर्नुपर्छ, बढाउनु पर्छ. त्यसकारणले बी भयो हाम्रो उत्तर. फोमा विच अफ द फलोइङ इज नट अ टाइप अफ नन प्रोबेबिलिटी सैंपलिंग है. सो नट अ टाइप भन्छ कोटा कन्वीनियंस स्नोबल स्ट्रेटिफाइड. स्ट्रेटिफाइड रैंडम के भयो त, प्रोबेबिलिटी भयो. सही उत्तर स्ट्रेटिफाइड. नेक्स्ट मा सैंपलिंग इज सैंपल इज रिगार्डेड एज द सबसेट अफ डेटा सेट डिस्ट्रीब्यूशन पपुलेशन. यो त बहुत सजिलो भयो. हाम्रो उत्तर के भयो त, सैंपल इज द सबसेट अफ पपुलेशन. द डिफरेंस बिट्विन अ स्टैटिस्टिक एंड अ पैरामीटर इज कॉल्ड, होइन, डिफरेंस बिट्विन अ स्टैटिस्टिक एंड अ पैरामीटर इज कॉल्ड के भयो त, सैंपलिंग इरर भयो. होइन, स्टैटिस्टिक जे आयो र पैरामीटर जे आयो त्यसको डिफरेंसलाई के भन्ने पर्यो त, सैंपलिंग इरर भन्नु पर्यो. यो पनि धेरै गाह्रो तपाईँलाई भएन. नेक्स्ट वन, द प्रोबेबिलिटी अफ सेलेक्टिंग एन आइटम, द प्रोबेबिलिटी अफ सेलेक्टिंग एन आइटम इन प्रोबेबिलिटी सैंपलिंग फ्रम द पपुलेशन इज known and is in no is known as bhane hola tyo equal to 1. The probability of selling and selecting an item haina in probability sampling haina euta item probability sampling ma ta sabai sample rakheko huncha. So the probability of selecting an item ji ke hune bhayo ta equal to 1 tyo ta hudaina, equal to 0 tyo pani na hune bhayo, non zero ani none of the above bhane chi ke bhanu paryo ta non zero, kei na kei ta euta probability ta huncha kinda heri probability sampling bhaneko harek ko kei na kei probability huncha. होइन, हरेक स्याम्पलको स्याम्पल ड्र हुने, होइन, एउटा आइटम चाहिँ सेलेक्ट हुने प्रोबेबिलिटी केही न केही हुन्छ. सो के भन्नु पर्यो त, नन जिरो भन्नु पर्यो. एट नम्बरमा, द डिस्ट्रिब्युसन द्याट इज फाउन्ड बाई द अल पोसिबल भ्यालु अफ द स्ट्याटिस्टिक्स इज कल हाइपरजोमेट्रिक डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसन, स्याम्पलिङ डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन. होइन, द डिस्ट्रिब्युसन द्याट इज फाउन्ड बाई अल द पोसिबल भ्यालुज अफ द स्ट्याटिस्टिक्स. होइन, स्ट्याटिस्टिक्सको सबै पोसिबल भ्यालुबाट बनेको डिस्ट्रिब्युसनलाई भन्नु पर्यो स्याम्पलिङ डिस्ट्रिब्युसन. स्याम्पलिङ डिस्ट्रिब्युसन भयो. अर्को, एमङ दिज विच स्याम्पलिङ इज बेस्ड अन इक्वल प्रोबेबिलिटी, सिम्पल ऱ्यान्डम, स्ट्रेटिफाइड ऱ्यान्डम, सिस्टमेटिक प्रोबेबिलिटी. है, सिम्पल ऱ्यान्डम सबैलाई बराबर प्रोबेबिलिटीमा राखिएको हुन्छ, सबैको लागि चिट बनाइएको हुन्छ, लटरी मेथड सम्झिनु पर्यो. सो के भन्नु पर्यो त, सिम्पल ऱ्यान्डम स्याम्पलिङमा चाहिँ इक्वल प्रोबेबिलिटी हुन्छ. The difference between the expected value of statistic and the value of the parameter being estimated is called, के भन्नु पर्यो त, स्ट्याटिस्टिक र प्यारामिटर एस्टिमेटेड. है, एस्टिमेटेड एस्टिमेसनको कुरा आयो है, जहाँ एस्टिमेसन र एस्टिमेटेड प्यारामिटर र स्ट्याटिस्टिकको डिफरेन्स आउँछ, जहाँ चाहिँ अलिक सानो भयो होला, अलिक ठुलो बनाइदिन्छु, जहाँ चाहिँ स्ट्याटिस्टिक र प्यारामिटर एस्टिमेटेड प्यारामिटरको डिफरेन्स आउँछ त्यसलाई के भन्नु पर्यो त, त्यसलाई चाहिँ बायस भन्छौँ. है, त्यसलाई चाहिँ के भन्छौँ, बायस भन्छौँ. तपाईँहरूले पढ्नुभएकै छ बायसको बारेमा, ल, नेकमा स्ट्याटिस्टिकल मेथडमा पढ्नुभएकै होला तपाईँहरूले बायसको बारेमा. होइन, सो धेरै कुरा मैले त्यसको गरिनँ. नेक्स्ट आयो, इन्टरभ्युइङ द अल मेम्बर्स अफ द गिभन पपुलेसन इज कल्ड. सबै मेम्बर्सलाई, पपुलेसनको सबै मेम्बर्सको इन्टरभ्यू गऱ्यो भने के भयो त, त्यसलाई त के भन्नु पऱ्यो, स्याम्पल भन्न मिल्यो, ग्यालप पल भन्न मिल्यो त, मिलेन, नेल्सन अडिट भन्न मिल्यो, मिलेन, यसलाई के भन्नु पऱ्यो, यसलाई भन्नु पऱ्यो सेन्सस. है, त्यहाँ टिक रङ लगाएको रहेछ, सेन्सस. है, यसको उत्तर हुनु पऱ्यो सेन्सस भन्नु पऱ्यो. ठिक छ, यो भयो सेन्सस. नेक्स्टमा क्वेसन नम्बर टू, विच वान अफ द गिवन क्लासिफिकेसन कन्टेन्स डिभिजन्स विथ द लेभल एबी सी वान सी टू डिई. होइन, विच वान अफ द फलोइङ क्लासिफिकेसन्स भन्छ, कन्टेन्स डिभिजन्स विथ द लेभल एबी वान सी वान, यसको एबिसिडिई आउँदाखेरि के भन्नुपर्छ, सोसियल क्लास, सोसियल इकोनोमिक ग्रुपिङ, सोसियो इकोनोमिक क्लासेस, सोसियल ग्रेड. यसको उत्तर चाहिँ हुन्छ सोसियल ग्रेड भन्नु पऱ्यो. है, यसरी एबिसिडी गरेर चाहिँ क्लासिफिकेसन गर्छ भने त्यसलाई हामी सोसियल ग्रेड भन्छौँ. ल, अर्को आयो, सैंपलिंग मीन्स फलोइंग अ सिक्वेन्स अफ स्टेजेस. है, विच आर द फलोइंग स्टेज सुड कम बिफोर द अदर्स, प्रोसिड विथ द फील्ड वर्क, फाइंड सुइटेबल सोर्स फर द पपुलेसन मेम्बर्स. है, अर्को भन्दैछ,
डिफाइन द पिपल अफ इन्ट्रेस्ट, एक्जामिन द अब्जेक्टिभ अफ द स्टडी. सबैभन्दा पहिले स्टडीको अब्जेक्टिभ के हो त्यही चाहिँ गर्नु पऱ्यो नि, बाँकी गर्नुभन्दा अगाडि, रिसर्च गर्नुभन्दा अगाडि अब्जेक्टिभ होइन. जब हामी चाहिँ अब फिल्डमा जान्छौँ त्योभन्दा अगाडि नि त के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ अब्जेक्टिभ चाहिँ, स्टडीको अब्जेक्टिभ के हो त्यसलाई चाहिँ पहिले एक्जामिन गर्नुपर्ने हुन्छ. सो हाम्रो उत्तर भयो डी, हाम्रो उत्तर डी. विच वन अफ द सेम्पलिङ मेथड इज अ प्रोबेबिलिटी मेथड आइहाल्यो, कोटा, जजमेन्ट, कन्भिनियन्स, सिम्पल, ऱ्यान्डम. सो उत्तर फेरि आइहाल्यो सिम्पल ऱ्यान्डम भन्नु पऱ्यो, हाम्रो उत्तर डी भयो. नेक्स्टमा फर सेम्पलिङ विच वान अफ द फलोइङ सुड बी अप टु डेट, कम्प्लिट एन्ड एफोर्डेबल. है फर सेम्पलिङ विच वान अफ द फलोइङ सुड बी अप टु डेट कम्प्लिट एन्ड एफोर्डेबल भन्दैछ. सेन्सस, सिएपिआई मेसिन, सेम्पलिङ फ्रेम, अनि त्यहाँदेखि रेस्पोन्डेन्ट. भनेपछि सेम्पलिङ गर्नलाई सबैभन्दा पहिले चाहिन्छ कम्प्लिट सेम्पलिङ फ्रेम. यसको लागि के चाहिन्छ? कम्प्लिट सेम्पलिङ फ्रेम भन्नुपर्छ. त्यस कारणले उत्तर भयो हाम्रो 5 सी, हाम्रो उत्तर भयो सी. सिक्स नम्बरमा के भन्दैछ? सिक्स नम्बरमा भन्दैछ विच वन अफ द दिस सेम्पल सोर्सेस विल बी मोस्ट इनकम्प्लिट फर अ सेम्पल अफ नेसनली रिप्रेजेन्टेटिभ हाउस होल्ड्स. है विच वन अफ द दिस सेम्पल सोर्सेस विल बी द मोस्ट इनकम्प्लिट फर अ सेम्पल अफ नेसनली रिप्रेजेन्टेटिभ हाउस होल्ड भन्छ. एउटा छ इलेक्टोरल रजिस्टर, अर्को भन्छ पोस्ट कोड एड्रेस फाइल पिएएफ, अर्को टेलिफोन डाइरेक्टरिज, अर्को चाहिँ कस्टमर डाइरेक्टरिज डाटाबेस. के सोधेको छ? इज द मोस्ट इनकम्प्लिट होइन, मोस्ट इनकम्प्लिट भने चाहिँ इलेक्ट्रोरल रजिस्टर लगभग कम्प्लिट हुन्छ, 95-96% कम्प्लिट हुन्छ. पोस्ट कोड एड्रेस फाइल पनि कम्प्लिटै हुन्छ. टेलिफोन डाइरेक्टरिज, अब हाउसहोल्डको कुरा गर्दाखेरि अब आजकल त रिलेभेन्ट हुँदैन, पहिले चाहिँ हरेक घरमा चाहिँ टेलिफोन डाइरेक्टरिज हुन्थ्यो. सो टेलिफोन हुन्थ्यो, टेलिफोन नहुने घर एकदमै कम हुन्थ्यो. सो कस्टमर डाटाबेस चाहिँ होइन, कस्टमर डाटाबेस भनेको कुनै पनि पसलको, कुनै पनि बिजनेसेसको कस्टमरको डाटाबेस होइन, त्यो त एकदमै इन्कम्प्लिट हुनसक्छ होइन. सो सबैभन्दा इन्कम्प्लिट के भन्नु पऱ्यो? कस्टमर डाटाबेस भन्नु पऱ्यो. क्वेसन नम्बर 6 उत्तर भयो डी. नेक्स्ट के भन्दैछ? विच वान अफ द फलोइङ इज द बेनिफिट अफ युजिङ सिम्पल ऱ्यान्डम स्याम्पलिङ. सिम्पल ऱ्यान्डम स्याम्पलिङको बेनिफिट कुन हुनसक्छ भनेर सोध्दैछ, कुन हुनसक्छ. सो वी क्यान क्यालकुलेट द एक्युरेसी अफ द रिजल्ट्स, त्यो सही छ. वी द रिजल्ट्स आर अलवेज रिप्रेजेन्टेटिभ, द रिजल्ट्स आर अलवेज रिप्रेजेन्टेटिभ फेरि आयो, द रिजल्ट्स आर मोस्टली रिप्रेजेन्टेटिभ भन्नु पऱ्यो. इन्टरभ्युअर्स क्यान चुज फाइल्स रेस्पोन्डेन्स फ्रिली, अलिअलि त्यो पनि मिलेको छ होइन. र इन्फर्मेन्ट्स क्यान रिफ्युज टु पार्टिसिपेट. भनेपछि योभन्दा सबैभन्दा बेस्ट इज द बेनिफिट अफ युजिङ भन्दाखेरि चाहिँ सबैभन्दा चाहिँ बेनिफिट चाहिँ त्यही ए देखिएको छ होइन. वी क्यान क्यालकुलेट द एक्युरेसी अफ द रिजल्ट्स. रिजल्ट्सको चाहिँ एक्युरेसी हामी किन भन्दाखेरि चाहिँ निकाल्न चाहिँ सक्छौँ स्याम्पलिङ हेरेर निकालेर होइन. सो ए भन्नु पऱ्यो यसको उत्तर 7 8 नम्बरको विच वन अफ द फलोइङ इज द मेन प्रब्लम वाइल युजिङ नन प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक्स. विच वन अफ द फलोइङ इज द मेन प्रब्लम विथ युजिङ नन प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक्स भन्छ. एक्सपेन्स होइन, नन प्रोबेबिलिटी त सस्तो हुन्छ. रिजल्ट्स आर नेभर रिप्रेजेन्टेटिभ, लगभग अलिअलि मिलेको जस्तो देखियो. ह्युमन जजमेन्ट इरर एकदमै, नन प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक्सको समस्या ह्युमन इरर हो. अर्को इन्फर्मेन्ट्स क्यान रिफ्युज टु पार्टिसिपेट. सबभन्दा बेस्ट त कुन देखियो त? ह्युमन इरर होइन. अघि पनि हामीले कुरा गऱ्यौँ नन स्याम्पलिङ इरर हुने कारणै के हो त भन्दाखेरि चाहिँ अथवा नन प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक्सको पनि कुरा गर्दाखेरि नन प्रोबेबिलिटी स्याम्पलिङ टेक्निक्समा मेन कारण भनेको त्यहाँ इरर भनेको इरर अफ जजमेन्टै हुने हो. सो ह्युमन जजमेन्ट इरर भन्नु पर्यो. ठिक छ, यो भयो 8. 9 के भन्दैछ? विच वन अफ द फलोइङ इज बेस्ट बट एन अफन अनयुज वे टु डिसाइड अन स्याम्पल साइज भन्छ. सो बाई युजिङ इन्डस्ट्री स्ट्यान्डर्ड्स, बाई क्यालकुलेसन, बाई बिल्डिङ ब्लक्स, बाई बजेट एभाइलेबल भन्छ. सो होइन, विच वान इज द बेस्ट बट अफन अनयुज वे टु डिसाइड भन्छ. सो मेनली चाहिँ अब इन्डस्ट्री स्ट्यान्डर्डले नै गर्ने हो लगभग चाहिँ होइन, गर्ने चाहिँ त्यही भइरहेको हुन्छ. तर बेस्ट बट अनयुज भन्छ. सो गर्ने त इन्डस्ट्री स्ट्यान्डर्ड अनुसारै हो. अब बाई बिल्डिङ ब्लक्स, बाई बजेट एभाइलेबल त्यो त भन्न मिलेन. सो बेस्ट चाहिँ के हुने भयो त भन्दाखेरि बेस्ट बट अनयुज भनेको चाहिँ क्यालकुलेसनले स्याम्पल साइज डिटरमाइन गर्ने चाहिँ यो चाहिँ अलिकति कमै गरिन्छ भने चाहिँ उत्तर भन्नु पऱ्यो बाई क्यालकुलेसन.
बाई क्याल्कुलेसन भन्नु पर्यो। ओके सो 10 तर सोध्यो विच अफ द वान अफ द मेथड्स इज जेनरली यूज इन क्वालिटेटिव सैम्पलिंग है क्वालिटेटिव सैम्पलिंग भनेको एक तरीका नन प्रोबेबिलिटी सैम्पलिंग भन्नु पर्यो। सो एउटा छ रैंडम डिजिटल डायलिंग, रैंडम डिजिटल डायलिंग यो भयो क्वालिटेटिव सैम्पलिंग में जेनरली यूज भन्छ। अर्को भनेको कोटा, अर्को स्टेटिफाइड, अर्को सैम्पलिंग सीम्पल रैंडम भनेपछि यसको लागि भन्नु पर्यो स्ट्रेटिफाइड पनि होइन सिम्पल रैंडम पनि होइन यसको लागि बेस्ट के भयो त जेनरली यूज चाहिँ कोटा सैम्पलिंग भयो। सबैभन्दा जेनरली यूज भनेको कोटा सैम्पलिंग है त। सो यो भयो हाम्रो के एमसीक्यूजहरु चाहिँ 10+10 20 एमसीक्यूज हामीले डिस्कस गर्यौ। यो चाहिँ सैम्पलिंग मेथड सम्बन्धी क्वेशन भयो। अब मैले चाहिँ मेरो तर्फबाट गराउने सैम्पलिंग बाट यति नै हो। तपाईहरुसँग थप केही प्रश्नहरु छ, तपाईहरुको क्वेरीजहरु केही छ भने चाहिँ प्लीज मलाई के गर्नु होला भन्दाखेरि चाहिँ ग्रुपमै मेसेज गर्नु भए पनि हुन्छ, प्राइभेटली मेसेज गर्नु भए पनि हुन्छ। सो तपाईहरुको समस्याहरु के छन् प्लीज है। सो वी डोन्ट ह्याव मेनी डेज लेफ्ट। अब भोलि हामीले गर्ने भनेको चाहिँ सायद क्याल्कुलस हुन्छ होला, अनि त्यस पछाडि रहन्छ हाम्रो सन्डेको लागि कोरिलेसन एन्ड रिग्रेसन। त्यति गरेपछि हाम्रो प्रिटेस्टको लागि चाहिँ हाम्रो टपिकहरू चाहिँ सकिन्छ। आजको लागि चाहिँ यति नै गरौँ। बिहानकोमा यति अलिकति छुटेको थियो त्यो मैले अहिले गरिदिएँ है। सो इफ यु हेभ एनी क्वेरिज प्लिज डु नट फिल एनी के भन्छ मतलब केही त्यस्तो खालको चाहिँ मनमा चाहिँ सङ्कोच नराख्नुहोस् होइन। सो हिचकिचाट केही गर्नु पर्दैन। सो यु क्यान फ्रिली मेसेज मी एन्ड आई विल ट्राई टु गेट युर एन्सर है त। आजलाई यति नै गरौँ। थ्याङ्क यू, बाई बाई एन्ड सी यु टुमोरो मर्निङ। सो भोलि हाम्रो क्लास चाहिँ 6:30 है त। ओके थ्याङ्क यू।